बाबा पधारे बोलते ध्वनियों ब्रह्ममुख से बोलते ध्वनियों ब्रह्म से शिव बाबा पधारे ओम की मधुर ध्वनि से किया परिवर्तन प्रेम शांति सिखा के बदला सभी का जीवन आदिदेव प्रजापिता श्री बोलते ध्वनियों ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों ब्रह्म से शिव बाबा पधारे सोहनी सूरत मोहनी मूरत ज्ञान के मोती भव्य मुख पर चंद्रमासी चमकती ज्योति दिव्य दर्शन दिव्य वाणी बोलते ध्वनियों ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों ब्रह्म से शिव बाबा पधारे विश्व में थी पाप की जब घटा छाई तब विभूति आप जैसी धरती पे आई एक तार में बंध के तारे बोलते ध्वनियों ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों ब्रह्म से शिव बाबा पधारे बोलते ध्वनियों ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों ब्रह्म से शिव बाबा पधारे ओम शांति। ओम शांति। आज असार 17 गते बिहिबार 1/7/2021
आज प्यारे बाप दादा मुरलीको सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे भिखारीबाट राजकुमार बन्ने आधार पवित्रता हो। मिठे बच्चे भिखारीबाट राजकुमार बन्ने आधार पवित्रता हो। पवित्र बन्नाले नै पवित्र दुनियाँको राजाई मिल्छ। बेगर टु प्रिन्स बाबा भन्दै हुनुहुन्छ, राजकुमार स्वर्गको राजकुमार बनाउनको लागि बाबा आउनुभएको छ। नयाँ दुनियाँ, पवित्र दुनियाँ, र त्यो पवित्र दुनियाँमा जानको लागि बाबा भन्दै हुनुहुन्छ, अहिले पवित्र बन्नुपर्छ। हामी अहिले पवित्र बन्छौँ भने नै अब आउने नयाँ पवित्र दुनियाँको के मिल्छ? राजाई मिल्छ। प्रश्न, यो पाठशालाको कुन चाहिँ पाठले तिमीलाई मनुष्यबाट देवता बनाइदिन्छ? बाबाको प्रश्न छ, यो पाठशालाको कुन चाहिँ पाठले तिमीलाई मनुष्यबाट देवता बनाइदिन्छ? स्वयं भगवानले आएर पढाउने यो पाठशाला बाबा सोध्दै हुनुहुन्छ, यहाँ हामीलाई कुन पाठ बाबाले पढाउनुहुन्छ जुन पढाइबाट हामी मनुष्यबाट के भन्छौँ? देवता बन्छौँ। उत्तरमा बाबा बताउनुहुन्छ, तिमी यस पाठशालामा सधैँ यही पाठ पढ्छौ, म शरीर होइन आत्मा। सधैँ शिव बाबाले हामीलाई पढाउने पाठ के हो? तिमी शरीर होइनौ, तिमी आत्मा हौ। आत्मा अभिमानी बन्नाले नै तिमी मनुष्यबाट देवता, नरबाट नारायण बन्छौ। यस समयमा सबै मनुष्य पुजारी अर्थात् पतित देह अभिमानी छन्। त्यसैले पतित पावन बाबालाई पुकारिरहन्छन्। दुःखहर्ता, सुखकर्ता बाबा हामी सम्पूर्ण मनुष्य आत्माहरूलाई यो दुःख र शान्तिबाट मुक्त गराउनको लागि आउनुभएको छ। बाबाले भन्नुभयो कि सबै मनुष्य अहिलेको वर्तमान समयमा पुजारी छन्, पतित छन् अनि देह अभिमानी छन्। त्यसै कारणले सबैलाई दुःख अशान्ति मिलिरहेको छ। त बाबा हामीलाई यी सम्पूर्ण विकारहरूबाट छुटाएर पावन बनाउनको लागि आउनुभएको छ। आजको गीत छ, छोड बिदे आकाश सिंहासन। ओम शान्ति। बच्चाहरूले जानेका छन् यो ओम शान्ति कसले भन्यो? बाबा सोध्दै हुनुहुन्छ, कुन चाहिँ बच्चाले? आत्माहरूले जानेका छन् ओम शान्ति कसको आत्माले भन्यो? परमपिता परमात्माले भन्नुभयो। बच्चाहरूले जानेका छन् मनुष्य आत्माले भनेको होइन, यो परमपिता परमात्मा शिवले भन्नुभयो। शिव बाबाको आफ्नो तन नभएको कारण बाबा हामीलाई ज्ञान दिनको लागि प्रजापिता ब्रह्मा बाबाको तनमा आएर पढाउनुहुन्छ र ब्रह्मा बाबाको मुखबाट शिव बाबाले हामी बच्चाहरूलाई ओम शान्ति भन्नुहुन्छ। त्यसैले बाबाले सोध्नुभयो, यो ओम शान्ति मनुष्य आत्माले भनेको होइन, कसले भनेको हो? परमपिता परमात्मा शिव बाबाले भन्नुभयो। उहाँ सबैका पिता सर्वोच्च हुनुहुन्छ। गीतमा सुन्यौ, भारतमाथि मायाको धेरै छाया परेको छ। धेरै पतित बनेका छन्, त्यसैले पुकार्छन्, हे पतित पावन फेरि आउनुहोस् पावन बनाउन। आत्माले नै बोलाउँछ आफ्नो पितालाई, जसलाई भगवान भनिन्छ। उहाँ नै पतित पावन हुनुहुन्छ। एकको नै महिमा हुन्छ। उहाँ हुनुहुन्छ सबै आत्माका बेहदका पिता। यहाँ सबै पतित बनेका छन्, त्यसैले पुकार्छन्, हे परम पिता परमात्मा।
उहाँ नै ज्ञानको सागर पनि हुनुहुन्छ, पतित पावन पनि हुनुहुन्छ, उहाँ पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, किनकि ज्ञान सागर पनि हुनुहुन्छ, ओल्ड अथोरिटी पनि हुनुहुन्छ। यो सबै महिमा कसको हो? परमपिता परमात्मा शिव बाबाको। सबै वेदहरू, शास्त्रहरू, ग्रन्थहरूलाई जान्ने पनि हुनुहुन्छ। त्यसैले हामी बाबालाई ज्ञानको सागर, ज्ञानदाता र उहाँलाई सर्वज्ञ पनि भनिन्छ। त्यसैले यस समयमा सबैले पारलौकिक पितालाई पुकार्छन्, किनकि सबै के छन्? दुखी छन्। भन्छन् गड फादर, उहाँको नाम पनि हुनुपर्छ नि। उहाँको नाम गायन गरिएको छ शिव बाबा। उहाँ नै सर्वोच्च ज्ञानका सागर, सुखका सागर अनि शान्तिका सागर हुनुहुन्छ। यसरी मनुष्यका आत्माले आफ्नो पिताको महिमा गर्छन्। सर्वोच्च आत्मा कसको हो? फेरि बाबा सोध्दै हुनुहुन्छ। सबैभन्दा उच्च आत्मा जो हामी सबै आत्माहरूको परम शिक्षक, परम पिता, परम सद्गुरु हुनुहुन्छ, को हुनुहुन्छ? सर्वोच्च आत्मा परम पिता परमात्माको। उहाँ हुनुहुन्छ परम। पतित मनुष्यले उहाँलाई याद गर्छन्। सतयुगमा विश्व पावन थियो, त्यति बेला देवी देवताहरूको राज्य थियो, कोही पतित थिएनन्। यो हो तमो प्रधान दुनिया, अर्थात् दुनियाँमा जति मनुष्यहरू छन् सबै पाप आत्माहरू छन्। यही भारत पावन थियो, यही भारत पतित भएको छ। यहाँ कलियुगमा सबै पतित छन्। तिमीले जानेका छौ ज्ञानका सागर, पतित पावन परमपिता परमात्मा परमधामबाट आएर हामीलाई ब्रह्माद्वारा के गर्नुहुन्छ? पढाउनुहुन्छ। अवश्य उहाँलाई शरीर त चाहिन्छ नि। यस्तो कुरा कुनै शास्त्रमा छैन। ज्ञानका सागर जो अथोरिटी हुनुहुन्छ, उहाँले नै सबै थोक जान्नुहुन्छ। यहाँ चित्र पनि देखाउँछन्। बाबाले एउटा चित्र याद दिलाउँदै हुनुहुन्छ। विष्णुको नाभिबाट को निस्किए? ब्रह्मा निस्किए। फेरि उनको हातमा शास्त्र पनि देखाइदिएका छन्। विष्णुले कुनै सबै शास्त्रहरूको सार सुनाउँदैनन्। परमपिता परमात्मा ज्ञानका सागरले ब्रह्माद्वारा सबै शास्त्रहरूको सार सम्झाउनुहुन्छ। ब्रह्मा विष्णु शङ्करका पनि उहाँ रचयिता हुनुहुन्छ। शिव बाबा ब्रह्मा विष्णु शङ्करको पनि रचयिता हुनुहुन्छ। ब्रह्मालाई वा विष्णुलाई ज्ञानका सागर भनिँदैन। शङ्करको त कुरै नगर। अब ज्ञानका सागर को हुनुहुन्छ त? फेरि बाबाले प्रश्न गर्दै हुनुहुन्छ। को हो ज्ञानको सागर? ब्रह्मा, विष्णु या शङ्कर या शिव बाबा? निराकार सर्वोच्च परमपिता परमात्मा नै पतित पावन हुनुहुन्छ। यो सबै महिमा कसको हो? परमपिता परमात्माको। यहाँ पनि आत्माको नै महिमा हुन्छ। आत्माले नै शरीरद्वारा भन्छ म राष्ट्रपति हुँ, म वकिल हुँ, म फलानु मन्त्री हुँ। आत्माले नै पद लिन्छ। शरीरद्वारा आत्माले भन्छ मैले एक शरीर छोडेर अर्को लिन्छु, किनकि शरीर नाशवान छ तर आत्मा के छ? अजर अमर अविनाशी छ। त्यसैले बाबा सम्झाउँदै हुनुहुन्छ म फलानु हुँ, म डाक्टर हुँ, म वकिल हुँ, म इन्जिनियर हुँ, मेरो नाम राम हो, कृष्ण हो। यो पनि कसले भन्छ? आत्माले नै भन्छ। यस समयमा जब बाबा आउनुहुन्छ अनि भन्नुहुन्छ प्यारा बच्चाहरू आत्म अभिमानी बन।
म तिम्रो पिता आएको छु तिमीलाई यही पाठ पढाउन। बाबाले अघि प्रश्न पनि गर्नुभयो नि, बाबाले आएर पढाउने पाठ र सधैँ पढाउने पाठ के हो? आफूलाई के सम्झ भन्नुहुन्छ बाबा? आत्मा सम्झ। किनकि बाबा आत्मा अभिमानी बनाउन आउनु भएको छ। यो पाठशाला हो मनुष्यबाट देवता, नरबाट नारायण, नारीबाट लक्ष्मी बन्ने। बाबालाई सबै आत्माहरूले बोलाउँछन्, हे परम पिता परमात्मा, अब निराकारी दुनियाँबाट साकारी दुनियाँमा आउनुहोस्, रूप परिवर्तन गर्नुहोस्। तिमी निराकारी आत्माहरू शरीरमा आएपछि अर्थात् गर्भमा आएपछि मात्रै पुनर्जन्म लिन्छौ। बाबाले सम्झाउनुहुन्छ, तिमीले 84 जन्म गर्भबाट लिएका हौ, एउटा शरीर छोडेर फेरि गर्भमा जान्छौ, यसरी 84 जन्म लिन्छौ। बाबा भन्नुहुन्छ, म त गर्भमा आउँदिनँ। हामी मनुष्य आत्माहरूलाई जन्म मरणको चक्रमा आउनुपर्छ, तर शिव बाबालाई जन्म मरणको चक्रमा आउनु पर्दैन। त बाबाले भन्नुभयो, म त गर्भमा आउँदिनँ। तिमीहरू वास्तवमा देवी देवता धर्मका थियौ, फेरि सिँढी तल झर्दै आए, क्षेत्रीय वर्णमा, फेरि वैश्य, फेरि शूद्र वर्णमा कलाहरू कम हुँदै जान्छन्। भारतवर्ष 16 कला सम्पूर्ण थियो, फेरि 14 कला बन्यो। यहाँ रहनेले आफ्नो जन्मलाई जानेका छैनन्। बाबाले सिँढीको चित्र याद दिलाउनु भयो, कसरी हामी मनुष्य आत्माहरूको उत्थान र पतन जसमा स्पष्टसँग वर्णन गरिएको छ, सम्झाइएको छ। बाबाले भन्नुहुन्छ, कसरी तिमीहरू देवता धर्ममा थियौ, त्यसपछि देवता वर्णमा थियौ, त्यसपछि फेरि क्षेत्रीय वर्ण, वैश्य, शूद्र वर्ण, कलाहरू कम हुँदै जान्छन्। बाबा सम्झाउनुहुन्छ, 84 जन्म हिन्दूहरूले नै लिन्छन्। 84 जन्म कसले लिन्छन्? हिन्दूहरूले। किनकि सतयुग र त्रेतायुग 2500 वर्षसम्म अरू कुनै धर्मगुरुहरू त्यहाँ आएका हुँदैन। अरू कुनै धर्मकाले 84 जन्म लिँदैनन्। तिमी सुदर्शन चक्रधारी बनेका छौ, यो ज्ञानको कुरा हो। सुदर्शन चक्रधारी बन्नाले तिमी चक्रवर्ती महाराजा बन्छौ स्वर्गको। तिमीले राम्रोसँग जानेका छौ, हामी यहाँ आएका छौँ पतितबाट पावन बन्न। यो हो नै पतित दुनियाँ। पतित पावन सर्वको सद्गति दाता एक बाबा नै हुनुहुन्छ। सबैले उहाँलाई नै पुकार्छन्, बाबालाई याद गर्छन्, कृष्णलाई होइन। कृष्णले गीता सुनाएका होइनन्, गीता हो सर्वशास्त्रमय शिरोमणि। हिन्दूहरूको गीता कुन धर्मको शास्त्र हो? बाबा सोध्दै हुनुहुन्छ, हिन्दूहरूको गीता कुन धर्मको शास्त्र हो? यसबाट के स्पष्ट हुन्छ? धर्म कुनै धर्मको नाम हिन्दू होइन कि वास्तवमा धर्मको नाम त के रहेछ? आदि सनातन देवी देवता धर्म। बाबा भन्दै हुनुहुन्छ, गीता आदि सनातन देवी देवता धर्मको शास्त्र हो। फेरि बाबा सोध्दै हुनुहुन्छ, कसले गीता भन्नुभयो? कसले सुनाउनु भयो गीता? राजयोग कसले सिकाउनु भयो? परम पिता परमात्मा पतित पावन बाबाले। तिम्रो आत्मा जुन निराकार थियो, त्यसले अहिले यो साकार शरीर धारण गरेको छ। साकार मनुष्यलाई कहिले भगवान भनिँदैन। हुन त सतयुगमा लक्ष्मी नारायण हुन्छन्, तर पनि भगवान भनिँदैन। यो त उपाधि मात्र दिएको हो। नियम अनुसार भगवान एक हुनुहुन्छ, रचयिता एक हुनुहुन्छ, बाँकी उनीहरू हुन् देवताहरू।
5000 वर्षको कुरा हो। यी लक्ष्मी नारायणको राज्य थियो। यिनलाई महाराजा महारानी भनिन्थ्यो। भगवान त महाराजा भन्नुहुन्न, उहाँ बाबा नै हुनुहुन्छ, जसले आएर यस्तो देवी देवता धर्मको बनाउनुहुन्छ। भगवान एक हुनुहुन्छ, निराकार हुनुहुन्छ, जन्म मरणको चक्रमा आउनुहुन्न। स्वर्ग बनाउनेवाला पनि उहाँ नै हुनुहुन्छ, तर स्वर्गको दुनियाँमा आएर राज्य गर्ने महाराजा भगवान बन्नुहुन्न, स्वर्गमा आएर राज्य गर्ने महाराजा बन्नुहुन्छ विश्व महाराजन श्री नारायण, विश्व महारानी श्री लक्ष्मी। त्यसैले बाबाले भन्नुहुन्छ उहाँ बाबा नै हुनुहुन्छ, जसले आएर यस्तो देवी देवता बनाउनुहुन्छ। अहिले त देवी देवता धर्मको कोही पनि छैन। यसलाई भनिन्छ रावण सम्प्रदाय, किनकि रावण राज्य हो। रावणलाई हर वर्ष जलाइरहन्छन्, किनकि यो पुरानो दुश्मन हो। तर यसलाई भारतवासीले जानेका छैनन्। शास्त्रहरूमा पनि वर्णन छैन रावण को हो। रावणको 10 शिर किन देखाउँछन्, यो कुरालाई राम्रोसँग सम्झाउनु छ। 5 विकार पुरुषको, 5 विकार नारीको गरेर रावणको टाउको 10 वटा देखाइएको हो। तर जबसम्म बाबाले आएर हामीलाई सम्झाउनुहुन्न, तबसम्म यथार्थ ज्ञान मिल्न सक्दैन। त्यसैले बाबाले भन्नुहुन्छ यो कुरालाई राम्रोसँग सम्झाउनु छ। मनुष्य त बिल्कुलै पत्थर बुद्धि छन्, पारस बुद्धि। यी लक्ष्मी नारायण आदिलाई भनिन्छ। पारसनाथिनीको राज्य थियो। यता राजा रानी तथा प्रजा, भारत खण्ड जस्तो सुखधाम अरू कुनै खण्ड हुँदैन। जब यहाँ स्वर्ग थियो, बाबा स्वर्गको महिमा गर्दै हुनुहुन्छ, त्यस बेला कुनै बिरामी, दुःख, रोग थिएन, सम्पूर्ण सुख थियो। अहिलेको दुनियाँ स्वर्गको विपरीत दुनियाँ, जहाँ अनेक प्रकारका रोगहरू छन्, दुःख छ, अशान्ति छ र सम्पूर्ण दुःखको नै दुनियाँ छ। त्यसैले बाबाले भन्नुहुन्छ गायन गरिन्छ ईश्वरको महिमा अपरम अपार छ। त्यस्तै भारतवर्षको पनि महिमा अपरम अपार छ। सारा कुरा पवित्रतामा आधारित छ। पुकार्छन् पनि यसरी, किनकि सबै पतित छन्, शान्ति छैन, सुख छैन। अहिले तिमीले बुझेका छौ हामी सूर्यवंशी देवी देवता थियौँ, फेरि बिस्तारै बिस्तारै पतित बनेका हौँ। यसलाई भनिन्छ मृत्युलोक। यसलाई आगो लाग्नु छ। यो हो शिव ज्ञान यज्ञ, रुद्र ज्ञान यज्ञ पनि भन्छ। मनुष्यले नाम त धेरै राखिदिन्छन्। जहाँ पनि शिवको मूर्ति देख्छन् त्यहाँ अनेक भिन्न भिन्न नाम राखिदिन्छन्। शिव बाबाको कति धेरै नामहरू छ, मन्दिर पछि नाम अलग अलग छन्। बाबा सम्झाउनुहुन्छ एकको नै अनेक नामले मन्दिर बनाउँछन्। त्यसैले बाबा बसेर सम्झाउनुहुन्छ ज्ञान, भक्ति, वैराग्य। अब भक्ति पुरा हुन्छ, तिमीलाई भक्तिबाट वैराग्य आउँछ, अर्थात् यो पुरानो दुनियाँसँग के छ, वैराग्य छ। किनकि अब यो पुरानो दुनियाँको विनाश हुनु छ, आगो लाग्नु छ। यो दुनियाँ किनकि परिवर्तनको समय चलिरहेको छ। त्यसैले बाबाले सम्झाउनुहुन्छ। बच्चाहरूले सोध्छन् बाबा हामी पतितबाट पावन कसरी बन्ने? बाबासँग बच्चाहरूले सोध्छन् कि बाबा हामी कसरी पावन बन्ने? कति नयाँ आउँछन् तर अनुमति दिँदैन। जसरी कलेजमा कुनै नयाँ गएर बस्यो भने केही पनि बुझ्न सक्दैन। त्यसैले 7 दिनसम्म पहिला हामी कोर्स गराउँछौँ कि बाबाले दिनुभएको ज्ञानलाई राम्रोसँग बुझ्नको लागि। त्यसैले बाबाले भन्नुभयो अरू कसैलाई थाहा नै छैन मनुष्यबाट देवता कसरी बनिरहेका छौँ। मनुष्य जो पतित छन् उनीहरू नै पावन बन्छन्।
यस समयमा भारत पनि भिखारी छ। सतयुगमा प्रिन्स थियो। श्री कृष्ण सतयुगका पहिलो नम्बरका प्रिन्स थिए। उनमा सबै गुणहरू थिए। राज्य लक्ष्मी नारायणको भनिन्छ। कृष्ण त राजकुमार थिए। राधे राजकुमारी थिइन्। कृष्ण राजकुमारको नै महिमा गायन गरिन्छ। सर्वगुण सम्पन्न। अरू के भनिन्छ? 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, अहिंसा परमो धर्म। उनले कुनै गीता सुनाएनन्। उनी त सतयुगका राजकुमार थिए। उनले पतित मनुष्यलाई पावन बनाउन गीता पाठ सुनाए। यो हुन सक्दैन। आज बाबाले श्री बाबाको कर्तव्य र श्री कृष्णको कर्तव्य, उहाँहरू बीचको भिन्नता, जसको बारेमा पनि बाबा सम्झाउँदै हुनुहुन्छ, हामीलाई स्पष्ट सम्झाउँदै हुनुहुन्छ कि गीता ज्ञान दिनेवाला को हो? ज्ञानको सागर, ज्ञानको सूर्य स्वयं भगवान परमात्मा पिता। यी सबै शास्त्रहरू भक्ति मार्गका हुन्। शास्त्रहरूको कति महिमा छ। सतयुगमा के हुन्छ? शास्त्र हुन्छ कि के हुँदैन? भक्ति मार्गको कुनै रसम रिवाज सतयुगमा हुन्छ? बाबाले भन्दै हुनुहुन्छ सत्ययुगमा कुनै शास्त्र, चित्र आदि भक्ति मार्गका हुँदैनन्। त्यहाँ त ज्ञानको प्रारब्ध हुन्छ। कति जन्मको लागि? पुरा 21 जन्मको लागि। फेरि सतयुगको राज्य भाग्य लिइरहेका छौ। तिमी सतयुगमा 5000 वर्ष पहिला विश्वको मालिक थियौ। अरू कुनै खण्ड आदि थिएन। 5000 वर्षको कुरा हो। अब कलियुगको अन्त भएको छ नि, विनाश सामुन्ने खडा छ। भगवानले यो ज्ञान यज्ञ रच्नु भएको छ। पतित कलियुगलाई पावन बनाउन, पावन सतयुग बनाउन अवश्य पतित दुनियाँको विनाश हुन्छ। गायन पनि गरिएको छ। ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना, त्यो अहिले शिव बाबाले ब्रह्माद्वारा गराइरहनु भएको छ। शिव बाबाको विशेष कर्तव्य ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश, विष्णुद्वारा पालना। बाबाले भन्नुभयो एकातिर विनाशको कार्य पनि भइरहेको छ, अर्कोतर्फ फेरि ब्रह्माद्वारा स्थापनाको कार्य पनि शिव बाबाले गराइरहनु भएको छ। तिमी अहिले मनुष्यबाट देवता बनिरहेका छौ। गायन पनि गर्छन्। परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गराउनुहुन्छ। उनी त भए प्रजापिता ब्रह्मा, उनका सबै सन्तान हुन्। वास्तवमा ब्रह्माद्वारा नै स्वर्गको स्थापना भएको थियो। आजभन्दा 5000 वर्ष पहिला पनि म सङ्गममा आएको थिएँ तिमीलाई यो राजयोग सिकाउन। बाबाले हामीलाई याद दिलाउनु भयो कि पहिलोपटक हामी बाबासँग मिल्दै छैनौँ, मुरली सुन्दै छैनौँ। बाबाले के भन्नुहुन्छ? कहिले पनि बाबा आउनुभएको थियो हामीसँग मिल्नको लागि? कहिले आउनुभएको थियो? बाबाले के भन्नुभयो? म आजभन्दा 5000 वर्ष पहिला पनि के गर्न आएको थिएँ? तिमीलाई पढाउन आएको थिएँ, मुरली सुनाएको थिएँ र तिमीलाई मनुष्यबाट देवता, यो संसारलाई स्वर्ग बनाएको थिएँ। कृष्ण होइन, म आएको थिएँ। कृष्ण पति दुनियाँमा आउन सक्दैनन्। बाबा नै आउनुहुन्छ। उहाँ नै सबैका सद्गति दाता हुनुहुन्छ। मनुष्यले मनुष्यलाई सद्गति दिन सक्दैन। याद पनि सबैले एकलाई नै गर्छन्। उहाँ नै सबैको सद्गति दाता हुनुहुन्छ। मनुष्यले मनुष्यलाई सद्गति दिन सक्दैन। याद पनि सबैले एकलाई नै गर्छन्। परमपिता परमात्मा कहाँ रहनुहुन्छ? शिव बाबाको ठेगाना? बाबाले सोध्नुभयो कि म कहाँ बस्छु? बाबाको घर कहाँ हो? परमपिता परमात्मा कहाँ रहनुहुन्छ? तिमी बच्चाहरूलाई थाहा छ, परम धाममा रहनुहुन्छ। त्यसैले हामी के भन्छौँ? ऊँचा तेरा
धाम, ऊंचा तेरा नाम, ऊंचा तेरा काम, ऊंचा ते ऊंचा भगवान, सबैभन्दा माथि। त्यसैले हे भगवान भन्दा पनि हामी कता फर्किन्छौँ? आकाशमाथि। हामी सबैले उपरवाला भनेर भन्छौँ। त्यसैले बाबाले भन्नुभयो म परम धाममा बस्छु, त्यो हो ब्रह्म महतत्व। त्यहाँ आत्माहरू पवित्र रहन्छन्, जस्तै महात्माहरू छन्। यहाँ पनि महान आत्मा, पतित आत्मा भन्छन् नि। वास्तवमा यहाँ महान आत्मा एउटा पनि छैन। आत्मालाई नै पावन सत्वप्रधान भन्नु छ, ज्ञान र योगद्वारा, न कि पानीद्वारा। पावन कसरी बन्नु छ? के द्वारा पावन बन्नु छ? पानीले हो या ज्ञान स्नानले? गीता ज्ञान जो स्वयं शिव बाबाले हामीलाई दिइरहनु भएको छ। आत्मा नै पतित बनेको छ, आत्मामा नै मिसावट पर्छ, आत्मा नै गोल्डन, सिल्भर, त्यसपछि के भन्छ फेरि? सुनबाट चाँदी, चाँदीबाट के भन्छ? तामा अनि फलाम, गोल्डन, सिल्भर, कप्पर, त्यसपछि आइरन बन्छ। अहिले आत्मा जुन पतित छ, यसलाई पावन कसले बनाउने? अब आइरनलाई फेरि सुन कसले बनाउने? स्वयं भगवान शिव बाबा, जसलाई हामी पारसनाथ भन्छौँ। आत्मा जुन पतित छ, यसलाई पावन कसले बनाउने? परमपिता परमात्मा बाहेक अरू कसैले बनाउन सक्दैन। बाबा नै बसेर सम्झाउनुहुन्छ, म एकलाई याद गर अनि तिम्रो पाप भस्म हुन्छ। जति याद गर्छौ त्यति पतितबाट पावन बन्छौ। मेहनत यसैमा छ, ज्ञान त सारा दुनियाँ, सारा बुद्धिमा छ। यो चक्र कसरी घुम्छ, हामीले 84 जन्म कसरी लिन्छौँ, सत्ययुगमा कति समय राज्य चल्छ, फेरि रावण कसरी आउँछ, रावण को हो यो कसैलाई थाहा छैन। कहिलेबाट रावणलाई जलाउँदै आउँछन् यो पनि कसैलाई थाहा छ कि छैन त? हरेक वर्ष जलाउँछन्, सत्ययुगमा त जलाउँदैनन्। अहिले छ नै रावण राज्य, राम राज्य त कसैले स्थापना गर्न सक्दैन। यो त बाबाको नै काम हो, पतित मनुष्यले त गर्न सक्दैनन्। उनीहरू त सबै विनाश हुन्छन्। पतित दुनियाँ नै विनाश हुनु छ। सत्ययुगमा एउटाले पनि यस्तो भन्दैन, हे पतित पावन आउनुहोस्। अघि बाबाले भन्नुभयो स्वर्गमा कोही पनि दुःख बिमारी हुँदैन। फेरि अर्को बाबाले के भन्नुभयो? स्वर्गमा कसैले पनि के गर्दैनन्? भगवानलाई आउनुहोस्, आउनुहोस् हामीलाई पावन बनाउनको लागि भनेर कसैले पनि पुकार्दैनन्। तिमीले अहिले जानेका छौ, ए लक्ष्मी नारायणलाई यस्तो स्वर्गको मालिक कसले बनायो? फेरि यिनले 84 जन्म कसरी लिए? आदि सनातन देवी देवता धर्मकाले नै 84 जन्म लिएका हुन्। उनीहरू नै यस समयमा शूद्र वंशी बनेका छन्। अब फेरि ब्राह्मण वंशी भन्छौ, अहिले तिमी ब्राह्मण चोटी हौ। यो हो सर्वोच्च चोटी। ब्रह्मा मुख वंशावली, ब्राह्मण कुलभूषण। अहिले तिमी शिव बाबाका बच्चा पनि हौ, नाति नातिना पनि हौ। शिववंशी, फेरि ब्रह्मा कुमार कुमारीहरू हौ। वर्षा मिल्छ, हजुरबुवाबाट बाबा भन्नुहुन्छ, निरन्तर मलाई के गर? याद गर। बाबा हामीलाई दिनको लागि आउनुभएको छ, पावन बनाउनको लागि आउनुभएको छ, स्वर्गमा लैजानको लागि आउनुभएको छ। त्यसैले बाबासँग अहिले हाम्रो सर्वसम्बन्ध छ। त्यसमा बाबाले भन्नुभयो, तिमीहरू मेरो बच्चा पनि हौ अनि को हौ? नाति नातिना पनि हौ। हजुरबुवा अर्थात् शिव बाबाबाट हामीलाई वर्षा मिल्छ। पावन बन्यौ भने तिमी मसँग मुक्तिधाममा आउँछौ। यो कुरालाई बुझ्छ उसैले, यो कुरालाई बुझ्छ उसैले जसले कल्प पहिला बुझेको थियो।
उनीहरू त हजारौं छन्, बुझ्नेवाला, सम्झिनेवाला, बाबाको बन्नेवाला। कसैले सोध्छन् कति बिकेछन्, हजुर कति हुनुहुन्छ, ब्रह्मा कुमार ब्रह्मा कुमारीको सङ्ख्या कति छ प्रश्न गर्छन्। के उत्तर दिने उनीहरूलाई? बाबाले भन्नुहुन्छ भन लाखौंको सङ्ख्यामा छ। यो दैवी वृक्षको वृद्धि हुँदै जान्छ। अब फेरि कलमी लागिरहेको छ आदि सनातन देवी देवता धर्मको, किनकि देवता धर्म छँदै छैन। सबैले आफूलाई हिन्दू भन्छन्, अरू धर्ममा परिवर्तन भएका छन्। फेरि सबै निस्किएर आउँछन्। के गर्न? बाबाले भन्नुभयो कि मेरो बच्चाहरू अहिले बाटो भुलेर अरू धर्ममा गएका छन्, पछि सबै निस्केर आउनेछन् बाबासँग वर्षा लिनको लागि। तिमी आएका छौ बेहदका बाबासँग बेहदको सुखको वर्षा पाउन, अर्थात् मनुष्यबाट देवता बन्न। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बरमा आज बाबाले विशेष हामीलाई धारण गर्नको लागि भन्नुभयो, पतितबाट पावन बन्नको लागि ज्ञान र योगमा मजबुत हुनु छ। आत्मामा जुन मिसावट परेको छ त्यसलाई यादको बलद्वारा निकाल्नु छ। किनकि भिखारीबाट राजकुमार बन्नको लागि पवित्रता, विशेष पवित्रतामा आधारित छ। त्यसैले पवित्र बन्नको लागि फेरि बाबाले भन्नुभयो ज्ञान र योगमा मजबुत हुनु छ। आत्मामा जुन मिसावट परेको छ त्यसलाई बाबाको यादको बलबाट निकाल्नु छ। दोस्रो नम्बर, हामी ब्रह्मा मुख वंशावली ब्राह्मण चोटी हौ। हामी ब्रह्मा मुख वंशावली ब्राह्मण चोटी हौ। यो नसामा रहनु छ। ब्राह्मण नै वर्षाको अधिकारी हुन्छन्, किनकि शिव बाबाका नाति भन्छन्। बाबा हाम्रो हजुरबुवा, बाबासँग हामी वर्षा लिनको लागि बाबासँग हाम्रो सम्बन्ध जुटेको छ। हाम्रो नयाँ जन्म नयाँ जीवन हामीलाई मिलेको छ। बाबाले भन्नुभयो तिमीहरू सबै ब्रह्मा मुख वंशावली ब्राह्मण चोटी हौ। सबैभन्दा उच्च कुलको हामी हौ। आजको वरदान छ आफ्नो अनादि आदि वास्तविक रूपलाई महसुस गर्ने, सम्पूर्ण पवित्र भव। आफ्नो अनादि आदि वास्तविक रूपलाई महसुस गर्ने, सम्पूर्ण पवित्र भव। आत्माको अनादि र आदि दुवै कालको मूल स्वरूप पवित्रता हो। जब हामी परमधाममा रहन्छौँ, जब सुखधाम स्वर्गमा रहन्छौँ, आत्मा सम्पूर्ण रूपमा पवित्र रहन्छ। हाम्रो मूल स्वरूप पवित्रता हो। अपवित्रता नक्कली कुरा हो, शूद्रहरूको देन हो। शूद्रहरूको चिज ब्राह्मणले प्रयोग गर्न सक्दैनन्। त्यसैले केवल यही सङ्कल्प गर, अनादि आदि रियल रूपमा म पवित्र आत्मा हुँ। अनादि आदि बाबाले भन्नुभयो रियल रूपमा म कस्तो आत्मा हुँ? पवित्र आत्मा हुँ। यो समानमा रहनु छ। म पवित्र आत्मा हुँ। कसैले पनि म हेर्दा उसको रियल रूपलाई हेर, रियललाई रियलाइज गर, अनि सम्पूर्ण पवित्र बनेर फर्स्ट क्लास वा एयर कन्डिसनको टिकटको अधिकारी बन्छ। जसरी शिव बाबाले हामीलाई हेर्दा हाम्रो कहिले पनि अहिलेको यो रूपलाई बाबाले हेर्नुहुन्न। हाम्रो पहिलाको रूप, सम्पूर्ण पवित्र स्वरूप, अनादि र आदि स्वरूपलाई नै बाबाले देख्नुहुन्छ। त्यस्तै बाबाले हामीलाई सिकाउँदै हुनुहुन्छ कि तिमीले पनि सबैको रियल रूपलाई हेर, नक्कली रूपलाई नहेर। किनकि हामी सबै आत्माहरू जब परमधाममा थियौँ त हामी सबै के थियौँ? पवित्र थियौँ।
त्यो संसारमा पाठ खेल्नको लागि आयौँ, त्यो बेलामा पनि पवित्र नै थियौ। त जन्म मरणको चक्रमा आउँदा आउँदा के भयो, आत्माको शक्ति घट्दै घट्दै गयो, अपवित्रता आत्मामा बढ्न थाल्यो। त्यो फेरि बाबाले आएर हामीलाई स्मृति गराउनुहुन्छ, याद दिलाउनुहुन्छ कि अब फेरि हामीलाई पवित्र बन्नुहोस्। त्यो पवित्र बन्नको लागि, पवित्रतालाई धारण गर्नको लागि आफ्नो अनादि स्वरूप र आदि स्वरूपलाई याद गर्नुपर्छ। रियल रूपमा म पवित्र आत्मा हुँ भनेर त्यो अनुसारको चिन्तन गर्नुपर्छ। र त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा बाबाले भन्नुभयो, अरू आत्माहरूलाई हेर्दा पनि उसको सम्पूर्ण पवित्र स्वरूपलाई हामीले हेर्न सक्यौँ भने मात्र हामीलाई के मिल्छ, एसीको टिकट मिल्छ। अर्थात् स्वर्गमा सबैभन्दा उच्च पद हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले आज यो वरदान बाबाले दिनुभयो, आफ्नो अनादि आदि वास्तविक रूपलाई महसुस गर्ने कस्तो आत्मा, सम्पूर्ण पवित्र भव। स्लोगन, परमात्मा आशीर्वादबाट आफ्नो झोली भरपुर गर्यो भने माया समीप आउनै सक्दैन। जब सधैँ शिव बाबाको छत्र छायामा हामी रहन्छौँ, बाबाको यादमा रहन्छौँ, बाबाको आशीर्वाद अर्थात् बाबाको श्रीमतमा हामी आफू चलेका छौँ भने सधैँ हाम्रो झोली आशीर्वादले भरिएको हुन्छ। र जब आशीर्वादले हाम्रो झोली भरपुर हुन्छ त हाम्रो नजदिकमा माया आउन सक्दैन। आजको मुरलीको सारमा बाबाले भन्नुभयो, मिठे बच्चे, भिखारीबाट राजकुमार बन्ने आधार के हो, पवित्रता हो। पवित्र बन्नाले नै पवित्र दुनियाँको राजै मिल्छ। प्रश्न के थियो, यो पाठशालामा शिव बाबाले हामीलाई पढाउने पाठ, जुन पढाइले हामी मनुष्यबाट देवता बन्छौँ, जुन हाम्रो सबैभन्दा उच्च लक्ष्य हो, जुन विश्वमा अरू कुनै पनि यस्तो विद्यालय छैन जहाँ पढेर हामी मनुष्यबाट देवता बन्न सकौँ। बाबाले पढाउने पाठ, म शरीर होइन को हुँ, आत्मा हुँ। आत्मा अभिमानी बन्नाले नै तिमी मनुष्यबाट देवता, नरबाट नारायण बन्छौ। यस समयमा सबै मनुष्य पुजारी अर्थात् पतित देह अभिमानी छन्, त्यसैले पतित पावन बाबालाई पुकारिरहन्छ। आजको सम्मान, म सम्पूर्ण पवित्र आत्मा हुँ। र त्यसको लागि बाबाले विशेष के याद गर्न भन्नुभयो, आफ्नो अनादि स्वरूप र आदि स्वरूप। र हरेक आत्मालाई उसको पवित्र स्वरूपमा रहेर, आफूलाई पवित्र स्वरूपमा आफ्नो समानमा रहेर अरू आत्माहरूलाई पनि उसको आफ्नो ओरिजिनल स्वरूपलाई नै देख्नु छ। अच्छा, ओम शान्ति। आज विशेष सद्गुरुबार रहेको छ, बाबालाई हामी भोग स्वीकार गराउनेछौँ।
ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। दुख हरता तुम सुख करता हो, गुणों के भंडार। हम सब बच्चे गाते हैं तेरी, हम सब बच्चे गाते हैं तेरी महिमा। अपरम